नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। बागलुङ उद्योग वाणिज्य संघले पुस 11 गतेदेखि 20 गतेसम्म आयोजना गरेको 6 बागलुङ महोत्सव सफल बनाउन धौलागिरी बहुमुखी क्याम्पसका विद्यार्थी उत्साहित भएका छन्। गण्डकी प्रदेश स्तरीय व्यापार मेला तथा बागलुङ महोत्सव भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि बागलुङवासी सबै एकजुट भएर लागि परेका छन्। बागलुङ सदरमुकाममा मेला महोत्सव गर्ने खुला मैदान नभएको कारणले धौलागिरी बहुमुखी क्याम्पसको प्राङ्गणमा बागलुङ उद्योग वाणिज्य संघले महोत्सव गर्न क्याम्पसको विद्यार्थीको विदा पारेर कार्यक्रम गर्ने नीति बनाएको छ। नेपाल नाइट ट्रेड युनियन भक्तपुर जिल्ला कार्य समितिको तेस्रो बैठक सम्पन्न भएको छ। मंगलबार भक्तपुरमा बसेको नेपाल नाइट ट्रेड युनियनको बैठकले 2076 माघ 1 गतेबाट लागू हुने गरी नयाँ मूल्य समेत निर्धारण गरेको छ। नयाँ मूल्य अनुसार कपाल काटेको रु 130 रुपियाँ, दाढी काटेको 70 र बच्चाको कपाल काटेको रु 100 रुपियाँ निर्धारण गरेको हो। जितेन्द्र कुमार ठाकुरको अध्यक्षतामा बसेको बैठकले समसामयिक विषयमा समेत छलफल गरेको थियो। बैठकले प्रत्येक महिनाको अन्तिम मंगलबार पसल बन्द गर्ने नियम प्रक्रिया विपरीत यदि कसैले मूल्य लिए प्रचलित कानून अनुसार दण्ड सजाय गरिने र नाइक कमिटीमा कसैले अप्ठ्यारो परेको खण्डमा जस्तो सुकै सहयोग गर्न समेत तत्पर रहने निर्णय समेत गरेको छ। बैठकमा जितेन्द्र कुमार ठाकुर, महेश ठाकुर, विनोद ठाकुर, अजय ठाकुर, भागनारायण ठाकुर लगायतको उपस्थिति रहेको थियो। बुटवलमा चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडको 4 वार्षिक साधारण सभा सम्पन्न भएको छ। वार्षिक साधारण सभाको संविधान सभा सदस्य नेत्र पन्थीले उद्घाटन गरेका हुन्। चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडका अध्यक्ष जगत बहादुर पोखरेलले लघुवित्त वित्तीय संस्था नेपालकै उत्कृष्ट बनाउने लक्ष्यमा लागि परेको दावी गरे। उनले ग्रामीण महिलाहरूमा भएको ज्ञान सिपको उपयोग गरी उद्यमी बनाउने योजना अनुरूप लगानीका सम्भाव्य क्षेत्रहरू पहिचान गर्दै लगानी समेत गरेको बताए। पुष्पलाल मध्य पहाडी राजमार्ग योजना धनकुटा सड़क कार्यालय 5 थर फिदी मार्फत सञ्चालन गरिएको सड़क ठेकेदारका लापरवाहीका कारण अलपत्र परेको छ। पुष्पलाल मध्य पहाडी राजमार्गको अहिले लेगुवा खण्ड 26 किलोमिटर सड़कको निर्माण कार्यको अनुगमन गरिएको छ। अनुगमनका क्रममा हालसम्म 7% भौतिक प्रणाली, 7 किलोमिटर सब बेस, 8 किलोमिटर सब ग्रेड लगायतको काम भएको देखिएको छ। सम्झौता बमोजिमको समय समाप्त पछि थपिएको समय सकिने लाग्दा पनि सड़कले पूर्णता पाएको छैन। ठेकेदारको लापरवाहीका कारण अलपत्र मध्य पहाडी राजमार्ग सड़कको हिलेदेखि पञ्चेससम्मको 13 किलोमिटर सड़क खण्डको निर्माण कार्य सन्तोषजनक रहेको बताइएको छ। विपन्न परिवारका मानिसहरूलाई न्यानो कपडा वितरण गर्दै आएका नेपाल तरुण दल सुनसरीका सभापति सिजन गुरुङले इटहरीमा आपतकालीन न्यानो कपडा वितरण गरेका छन्। जाडो बढ्ने क्रम जारी रहेको समयमा न्यानो कपडाबाट वञ्चित व्यक्तिहरूलाई गुरुङले सड़कमै कपडा वितरण गरेका हुन्। इटहरी तरहराका गुरुङले विगतका वर्षमा न्यानो कपडा वितरण गर्दै आएका थिए। आफूले इटहरी 1 र 20 ओडाका बाटामा भेटिएकाहरूलाई आपतकालीन अवस्थामा कपडा वितरण गरेको र आगामी दिन विपन्न बस्तीहरूमा पुगेर अझ न्यानो कपडा वितरण गर्ने उनले जानकारी दिए। यसअघि पनि गुरुङले विपन्न बस्तीमा शौचालय बनाइदिनुका साथै बाढी पहिरो तथा आगलागी पीडितहरूलाई राहत सामग्री वितरण गर्दै आएका छन्। इटहरी स्थित नेपाल परिवार नियोजन संघको परिवार स्वास्थ्य केन्द्रमा आधुनिक सुत्केरी गराउने प्रविधि भित्र्याउनु पर्ने सेवाग्राहीले माग गरेका छन्। उल्लेख्य संख्यामा सेवाग्राहीहरू आउने परिवार स्वास्थ्य केन्द्र इटहरीमा आधुनिक पद्धतिबाट सुत्केरी गराउने सेवा नभएका कारण उपचारका लागि बाहिर जानुपर्ने बाध्यता रहेको भन्दै केन्द्रमै अपरेसन सेवा समेत सञ्चालन गरिनुपर्ने सेवाग्राहीले माग गरेका हुन्। केन्द्रमा नियमित चेक जाँच र परामर्श सहज रूपमा भए पनि अपरेसनबाट बच्चा जन्माउनु पर्दा सेवाग्राहीहरू धरान र विराटनगर जानुपर्ने समय र खर्च पनि बढी लाग्ने भएकाले सेवाग्राहीको गुनासो रहेको छ। परिवार स्वास्थ्य केन्द्रका वरिष्ठ शाखा प्रबन्धक कुमार गिरीले सेवाग्राहीको चापलाई मध्यनजर गर्दै भौतिक पूर्वाधार र आधुनिक प्रविधि खड्किएको स्वीकारेका छन्। नेपाल परिवार नियोजन संघ सुनसरीले गाउँमा पुगेर विपन्न परिवारलाई स्वास्थ्य प्रजनन सम्बन्धी सेवा प्रदान गर्दै आएको छ। एक नम्बर प्रदेश सरकारका मुख्यमन्त्री शेरधन राईले सुखी नेपाली समृद्ध नेपालको सपना साकार पार्न अन्तर्राष्ट्रिय औद्योगिक व्यापार महोत्सवले सघाउ पुर्याउने बताएका छन्। मेची उद्योग वाणिज्य संघले झापाको धुलाबारीमा आयोजना गरेको तेस्रो अन्तर्राष्ट्रिय औद्योगिक व्यापार कृषि तथा पर्यटन महोत्सवको बुधबार उद्घाटन गर्दै उनले सो कुरा बताएका हुन्। पर्यटन भ्रमण वर्ष 2020 सार्थकता प्रदान गर्न महोत्सवको भूमिका महत्त्वपूर्ण रहने मुख्यमन्त्री राईको भनाइ थियो। एक नम्बर प्रदेशलाई देशकै नमुना र समृद्ध प्रदेशको रूपमा विकास गर्नका लागि चर्चा गर्दै उनले आगामी 10 वर्षभित्रमा प्रदेश एकले हरेक क्षेत्रमा समृद्धि हासिल गर्ने बताएका छन्।
पर्यटन वर्ष 2020 को शुभारंभ को पूर्व संध्या में आयोजित महोत्सव उद्घाटन का क्रम में हेलीकप्टर उड़ाएर आकाशबाट कार्यक्रम स्थल परिसर में पुष्पवृष्टि गरिएको थियो। प्रदेश नम्बर तीन का आर्थिक मामिला तथा योजना मंत्री कैलाश प्रसाद ढुंगेले रामेछाप को भंगेरी में अन्तर्राष्ट्रिय स्तर को संग्रहालय निर्माण हुने बताएका छन्। शहीद गंगालाल श्रेष्ठ र नेपाल कम्युनिस्ट पार्टी का संस्थापक महासचिव स्वर्गीय पुष्पलाल श्रेष्ठ को जन्मथलो भंगेरी में सो संग्रहालय बनाने काम शुरू भएको उनले जानकारी दिएका हुन्। नेकपा रामेछाप नगर कमिटीले संग्रहालय बनाने काम शुरू भएको उनले जानकारी दिएका हुन्। नेकपा रामेछाप नगर कमिटीले आयोजना गरेको कार्यक्रम ढुंगेलले भंगेरीमा जग्गा अधिग्रहण गरी पूर्वाधार निर्माणको काम अघि बढिसकेको जानकारी दिए। संग्रहालयमा गंगालाल र पुष्पलालसँग सम्बन्धित सामग्री र कम्युनिस्ट पार्टीसँग सम्बन्धित सामग्रीहरू राखिने उनले बताए। कार्यक्रममा नेकपा केन्द्रीय सदस्य एवं संघीय सांसद श्यामकुमार श्रेष्ठ, सांसद तारा नारायण श्रेष्ठ, जिल्ला अध्यक्ष मैन कुमार मुक्तान, जिल्ला सचिव एवं प्रदेश सांसद शान्ति प्रसाद पौडेल लगायतले धारणा राखेका थिए। तराईमा चिसो बढेसँगै सिन्धुलीको बीपी राजमार्गमा पर्यटकहरूको चहल पहल बढेको छ। राजमार्ग र यस आसपासका क्षेत्रमा तराई र मधेसका मानिसहरू रमाउने खाले वातावरण भएकाले चिसो याममा घुम्न आउने आन्तरिक पर्यटकहरू बढ्दै गएका हुन्। राजमार्ग र आसपासका मनमोहक दृश्य अवलोकन गर्दै सिन्धुलीगढी र खनियाखर्क खुर्कोट पुगिने भएकाले तराई र भारतको बिहार क्षेत्रका पर्यटकहरू समेत बीपी राजमार्गको यात्रामा पुग्ने गरेका छन्। पछिल्लो समय बीपी राजमार्ग र का आसपासका क्षेत्रमा तराई क्षेत्रबाट दैनिक जसो 500 को हाराहारीमा पर्यटकहरूको आवागमन हुने एक तथ्याङ्कले देखाएको छ। इसाई धर्मावलम्बीहरूले सुनसरीको इटहरीमा विभिन्न कार्यक्रम गरी क्रिसमस मनाएका छन्। इटहरीका विभिन्न ठाउँहरूमा क्रिश्चियन धर्मावलम्बीहरूले क्रिसमसको अवसर पारेर शुभकामना आदान प्रदान गरी कार्यक्रम मनाएका हुन्। इटहरी एकमा इटहरी सोसाइटीको आयोजनामा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिएको थियो। इटहरी सोसाइटीका पास्टर मिन मगरको अध्यक्षता तथा नेकपाका युवा नेता मदन चुडामणीको प्रमुख आतिथ्यतामा भएको शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम गरिएको थियो। कालीकोट जिल्लाको सान्नी त्रिवेणी गाउँपालिकाले शैक्षिक गुणस्तर अभियान सुरु गरेको छ। गाउँपालिकामा रहेका सम्पूर्ण विद्यालयका बालबालिकाको शैक्षिक सुधारका लागि अभियान सुरु भएको हो। गाउँपालिकाले शिक्षा क्षेत्र सुधार गर्नका लागि पालिकामा रहेका विभिन्न शैक्षिक क्षेत्रहरूको अनुगमन, मूल्याङ्कन जस्ता विभिन्न कार्यहरूको थालनी गरेको गाउँपालिका अध्यक्ष डम्बर बहादुर शाहीले बताए। एक वर्षीय सम्झौता अनुसार शिक्षामा गुणस्तर ल्याउन वार्षिक प्रगति प्रतिवेदन विद्यालयले गाउँपालिकामा बुझाउनु पर्ने अध्यक्ष शाहीले बताए। विद्यालयमा अध्यापन गराएर विद्यार्थीहरूको शिक्षामा सुधार नभएमा पालिकामा रहेका सम्पूर्ण 4000 जना विद्यार्थीहरूलाई आवासीय विद्यालयको अवधारणामा अध्यापन गराउनु पर्ने अध्यक्ष शाहीले बताए। पालिकाको शिक्षा क्षेत्रमा सुधार गर्नका लागि सबैभन्दा बढी भूमिका शिक्षकहरूको रहेको उपाध्यक्ष होइजा कुमारी बुढाले बताइन्। आगामी पौष 11 देखि 20 सम्म हुन लागेको छैटौं बागलुङको महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। महोत्सवको लागि उद्योग वाणिज्य संघले आर्थिक संकलन प्रचार प्रसारलाई समेत तीव्रता दिएको छ। बागलुङ महोत्सव हरेक 2-2 वर्षमा चालन हुँदै बागलुङको कला संस्कृति पर्यटन र व्यापार व्यवसायलाई प्रवर्धन गर्नको लागि महोत्सव आयोजना गरेको संघका अध्यक्ष युवराज राज भण्डारीले बताए। महोत्सवलाई बागलुङको मात्र नभई गण्डकी प्रदेशकै भएको बताए। महोत्सवको अवसरमा आयोजना गरिएका विभिन्न खेलकुद मनोरञ्जनात्मक कार्यक्रमको लागि प्रायोजक र सौजन्यकर्ताहरू समेत बनाइसकेको अध्यक्ष राज भण्डारीको भनाइ छ। पर्यटन वर्षलाई सफल पार्नको लागि महोत्सवले महत्वपूर्ण भूमिका खेल्ने संघका महासचिव नरेश कडेलले बताए। महोत्सवमा करिब 1,51,00,000 रुपियाँ आमदानी र 1,21,00,000 खर्च हुने अनुमान गरिएको छ। महोत्सवबाट आमदानी भएको रकमले बागलुङको पर्यटन व्यवसाय लगायत अन्य विकासको काममा सहयोग गर्ने संघले जनाएको छ। महोत्सव अवधिभर ज्येष्ठ नागरिकलाई निशुल्क प्रवेशको व्यवस्था गरिएको छ भने स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूलाई प्रवर्धन गर्ने बताइएको छ। खुल्ला स्थानमा माछा मासु बिक्री गर्ने कार्यलाई रोक्ने वीरगंज महानगरपालिकाका खाद्य जाँचका अधिकृत विपिन कुमार लालदासमाथि व्यापारीहरूले दुर्व्यवहार गरेका छन्। वीरगंज महानगरको विभिन्न स्थानमा खुल्ला स्थानमा माछा मासु बिक्री गर्दै आएका व्यापारीहरूको मासु नियन्त्रण गर्न खोज्दा व्यापारीहरूले खाद्य अधिकृतमाथि दुर्व्यवहार गरेका हुन्। घण्टा घरदेखि पावर हाउस चोकसम्म मुख्य सडक छेउमा खुल्ला रूपमा माछा मासु बिक्री गर्दै आएका महिला व्यापारीहरूको माछा मासु नियन्त्रण गर्न खोज्दा व्यापारीहरू आक्रोशित भएका हुन्। महिला व्यापारी
सदस्यहरूले खाद्य अधिकृतलाई आफ्नो नियन्त्रणमा लिन खोजेपछि विवाद उत्पन्न भएको थियो। नगरपालिका कर्मचारीसँग व्यापारीको विवाद भएपछि घटनास्थल पुगेको प्रहरी टोलीले खाद्य अधिकृत सहित नगरपालिकाका कर्मचारीलाई सुरक्षा दिएको थियो। खाद्य अधिकृतलाई प्रहरीले आफ्नो भ्यानमा राखेर विवाद स्थलबाट निकाल्न खोज्दा खोज्दै माछा मासु व्यापारीहरूले प्रहरीको भ्यानबाट अधिकृतलाई निकाल्न खोजेर दुर्व्यवहार गर्नुको साथै हातपात समेत गरेका थिए। पाँच नम्बर प्रदेशका प्रदेश सभा सदस्य रामजी प्रसाद घिमिरेले राज्यले अपाङ्गता भएका बालबालिका तथा त्यस क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताएका छन्। अझै पनि केही सुधारात्मक काम गर्न बाँकी रहेकोले ती काम पूरा गर्दै जाने उनको भनाइ छ। विकलाङ्ग मित्र समूह, अपाङ्ग अस्पताल तथा पुनर्स्थापना केन्द्र, सक्षम परियोजना अर्घखाँचीको वार्षिक प्रगति तथा लेखाजोखा कार्यक्रममा बोल्दै सांसद घिमिरेले यस्तो बताएका हुन्। अर्घखाँचीमा सञ्चालित सक्षम परियोजनाले 3 वर्षको अवधिमा 18 वर्षभन्दा मुनिका 355 जना शारीरिक अपाङ्गता भएका बालबालिकाको जीवनमा परिवर्तन ल्याउन सफल भएको छ। कार्यक्रममा संस्थाका अर्घखाँचीका सुपरभाइजर लेखनाथ आचार्यले वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। कार्यक्रममा प्रमुख जिल्लाधिकारी विजयराज पौडेल, सन्धिखर्क नगरपालिकाका नगर उपप्रमुख ठाकुर कुमार विक, पत्रकार महासंघका प्रदेश सदस्य प्रेम नारायण आचार्य लगायतले मन्तव्य राख्दै संस्थाले गरेको काम फलदायी भएको बताए। कार्यक्रमका संस्थाका केन्द्रीय उपाध्यक्ष कृष्ण भट्टराईको अध्यक्षता, सुजिता थिङको स्वागत मन्तव्य र नारायण भुषालको सञ्चालनमा सम्पन्न भएको हो। बागलुङका किसान तरकारीका बिरुवा बिक्री गरी आमदानी लिन सफल भएका छन्। तरकारी लगाउने सिजन बढेसँगै किसानलाई बिरुवा उत्पादन गर्न भ्याइ नभ्याइ भएको छ। किसानले प्याज, काउली, टमाटर, साग लगायतका बिरुवा उत्पादन गरी मनग्ञ आमदानी गरिरहेका छन्। किसानले 5 किलोदेखि 8 किलोसम्म विभिन्न बिउका बिरुवा बिक्री गर्ने गरेका छन्। टनेल भित्र र बाहिर खुला स्थानमा बिरुवा उत्पादन गर्ने गरेका छन्। मौसमी र बेमौसमी तरकारीका बिरुवा बिक्री गरी एक पटकमा 1 लाख रुपियाँसम्म आमदानी गर्ने गरेका छन्। अहिले बिउको मूल्य खरिद गर्दा महँगो परेका कारण बिरुवा बिक्रीमा पनि त्यही अनुसार पर्ने गरेको छ। बानपा, बोक्से, पाउबर, कुडुले, सिगाना, कुस्मिसेरा, बिहु लगायतका किसान यति बेला बिरुवा उत्पादनमा जुटेका छन्। किसानका दैलामै व्यवसायी हरियो तरकारी, बिरुवा र बिउ लिन पुग्ने गरेका छन्। यहाँ उत्पादन भएका बिरुवा देशका विभिन्न स्थानमा समेत लाने गरिएको छ। एक महिनामा नै राम्रो आमदानी हुने भएपछि युवा समेत बिरुवा उत्पादनमा लागेका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले विगत 2 दशकदेखि मानव अधिकार तथा सामाजिक न्यायका क्षेत्रमा क्रियाशील रहँदै आएको इन्सेक बाजुराको वर्ष पुस्तकको वार्षिक समीक्षा गोष्ठी सम्पन्न भएको छ। मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाहरू संकलन गरी अभिलेखीकरण गर्ने र सरकारवालाहरूका बीचमा जानकारी गराइएको छ। इन्सेकले सार्वजनिक समीक्षा र अङ्ग्रेजी क्यालेण्डर अनुसार पहिलो 6 महिनामा अर्धवार्षिक र वर्षको अन्त्यमा वार्षिक समीक्षा गरी सुझाव संकलन गर्ने गरेको छ। यस वर्ष बाजुरामा घरेलु हिंसाका 61, लैङ्गिक हिंसा 36, जबरजस्तीकरणी 10, बाल विवाह 16, आत्महत्या 8, बहुविवाह 1 र मानव ओसार पोसार 1 गरी जिल्लामा विभिन्न घटनाको तथ्याङ्क सार्वजनिक गरेको छ। घरेलु हिंसा र लैङ्गिक हिंसा सम्बन्धीका अधिकांश उजुरीहरू मिलापत्र भएका छन्। घरेलु हिंसा नियन्त्रण तथा सजाय ऐनमा रहेको मेलमिलाप सम्बन्धी व्यवस्था अनुसार घरेलु हिंसाका घटनामा मिलापत्रलाई प्राथमिकता दिनु परेको जिल्ला प्रहरी कार्यालयको भनाइ छ। बढ्दो चिसोसँगै शीतलहरीको कारण गरिब असहाय परिवारलाई दैनिक जीवनमा भइरहेको कष्टकरलाई मध्यनजर गर्दै वीरगञ्जका युवाहरूको समूहले कम्बल वितरण गरेको छ। घण्टाघर छेउमै रहेको गरिब दलित बस्तीका बालबालिकाहरूलाई कठ्याङ्ग्रिदो जाडोमा जीवन बिताउन समस्या भइरहेकोलाई मध्यनजर गर्दै सामाजिक अभियन्ता युवाहरूको समूहले गरिब 60 परिवारलाई न्यानो कपडा वितरण गरेको हो। युवाले विभिन्न गाउँ गाउँबाट पुरानो कपडा र पैसा संकलन गरी गरिब असहाय परिवारलाई न्यानो कपडा वितरण गरेका हुन्। जाडोले गर्दा कसैले अकाल ज्यान गुमाउन नपरोस् र दुःखमय जीवन बिताउन नपरोस् भनेर आफूहरूले अभियान थालेको उनीहरूको भनाइ थियो। केही दिनदेखि तराईका जिल्लाहरूमा बढ्दै गएको शीतलहरी सँगै हुस्सुको कारण बालबालिका तथा वृद्ध वृद्धहरूलाई समस्या भएको हो। फुसको छाप्रोमा आफ्ना सन्तान सहित भुइँमा सुतेर दिन बिताउँदै आएका गरिब असहाय परिवारलाई सानो सानो सहयोगले पनि ठूलो मद्दत पुग्नेछ।
सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले मानिसको सबैभन्दा महत्वपूर्ण क्षेत्र स्वास्थ्य भएकाले नगरपालिकाले विशेष खालको योजना बनाएर अगाडि बढेको बताएका छन्। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका ओडा नम्बर 8 किम डाँडाका गर्भवती महिलालाई पोसिलो खाना वितरण गर्दै नगर प्रमुख भूषालले गर्भावस्थामा स्वास्थ्यमा विशेष जोड दिनुपर्ने बताए। किम डाँडाका गर्भवती महिलालाई अण्डा, चना, आयोडिन, नुन र हरियो झण्डा वितरण गरिएको छ। ओडा कार्यालयबाट पोषण प्राप्त हुने सामग्रीको वितरण गरेपछि गर्भवती हुने महिलाहरूमा चेतना अभिवृद्धि सँगै पोषणको मात्रा पनि पूरा हुने भएकाले पोषण कार्यक्रम सुरु गरेको ओडा अध्यक्ष ईश्वरी प्रसाद भूषालले बताए। कार्यक्रममा नगरपालिकाका शाखा अधिकृत मन्जु खनाल, स्वास्थ्य शाखा प्रमुख पूर्ण पराजुली, ओडा सदस्य नारायण अर्याल, सन्धिखर्क नगरपालिकाका स्वास्थ्य शाखाका धर्मपन्थी, प्रागका निर्देशक प्रेम नारायण गैरे, लुम्बिनी सामाजिक विकास केन्द्रका फिट संयोजक हरिप्रसाद पौडेल, पत्रकार महासंघका प्रदेश सदस्य प्रेम नारायण आचार्य, जनता कृष्ण माविका अध्यक्ष नारायण पौडेल, प्रधानाध्यापक नारायण पौडेल, लालीगुराँस महिला सहकारी अध्यक्ष जानका बन्जाडे, स्वास्थ्य चौकीका प्रकाश परियार लगायतले मन्तव्य राखेका थिए। देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।